कसरी राजनीति बुझ्छु अहिले? त्यो हो कि यो राजनीति गरेको हामीले भने राजनीति बुझ्छु म पनि अहिले माटोमा धारा हान्ने माटोमा त तपाईंमा पनि डले सोलिन छैन हाल्नु त मैले हाम्रो ढुङ्गा काम गरेर हामीले देखाइदिनुस् त कागज के रहेछ हेरौँ देखाइन्छ बुझ्नु भयो नि तर अलि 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 त्यसरी नबोल्नु छ हेर्नुस् हैन तपाईले एकचोटी आएर मिसिन राजनीति गर्नुस् हामीले खोज जानकारी कति रोकेको यहाँ लु भन्नुस् त कामको विषयमा हामीलाई पनि बोलाउनुहोस् होइन बोलाएर लेबरसँग होइन नि त तपाईँहरूको लेबरसँग कोहीसँग कुरा गरेका छ बोलाइदिनु सकियो र कुरो भनेर हामीले बोलायौँ बोलाउनु समितिलाई बोलायौँ सिँचाइको इन्जिनियरलाई फोन गऱ्यौँ अहिले विश्वास तपाईँले सुपरभाइजर राख्दा त कमसे नक्सा बेर्ता राख्न सकिन्छ होला नि त कोही मान्छे आएर हेर्छु भन्दाखेरि कसैले पनि नक्सा बोकेर आउँदैन क्या काममा हामी लाइन लेभल त्यसरी नबोल्नुहोस् है हेलो ठेकदार साहब त्यसरी होच्याएर नबोल्नुहोस् ऊ इन्जिनियर हो गाउँपालिकाको म पनि पैसा गरेर म लगानी गरेर पाँच मिनट रोक्दाखेरि तपाईँले त्यो भाषण प्रयोग नगर्नु मैले पनि आफ्नो लगानी तपाईँको लगानी मात्रै छ राज्यको लगानी गरेको तपाईँ राज्यको मान्छे हो राज्यको मान्छे यो कहाँ काम गर्नुहुन्छ तपाईँले म बिहारबाट आएको होइन सर काम भएको कुरा हामी पनि बिहारबाट आएको होइन होइन अहिले बिग्रियो चाहिँ के बिग्रियो कुरा गर्नु त पाँच मिनट भएको छ नि यहाँनिर गरेको तपाईँ पुरा सर्वोच्च बिग्रेछ फर्काउनु नआउनुहोस् सम्बन्धित पक्ष बोल्नु असिन्छ अफिस जानुहोस् हामी पनि सम्बन्धित पक्ष हो बुझ्नु भयो नि म पनि राज्यलाई 13% ट्याक्सतिर लागेको काम गरिरहेछु अनि हामी त अनि हामीले बुझ्नु नपाउने के हो भनेर बुझ्नु पनि त त्यहाँसम्म अहिलेसम्म ढलाइ भइहाल्थ्यो पाँच मिनट हुँदा पनि दस मिनट हुँदा राम्रो भएन रोक्नुहोस् भनेर तपाईँको चाहिँ तपाईँहरूलाई बोलाएको त्योभन्दा अर्को के हुन्छ प्रब्लम सिकाइदिनुहोस् न त यहाँभन्दा कस्तो राम्रो काम हुन्छ ल भएन भने हुँदैन नि यो नबनाउँदा पनि के हुन्छ तपाईँको चाहिँ राज्यको चाहिँ यत्रो पैसा डुबाएर तपाईँको चाहिँ केही न कामको काम गरेर हुन्छ बन्दैन भने बन्दैन तपाईँको